काठमाडौँ आसपासका क्षेत्रमा यति बेला किसानले लगाएको सयपत्री फूल फुलिसकेको छ। यस वर्ष अधिक मास परेका कारण दशैं र तिहार करिब एक महिना पछाडि सरेको छ। किसानले तिहारका लागि भन्दै फूल खेती गर्दै आएका छन्, तर यसपटक फूल फुल्ने समय भन्दा तिहार पछाडि परेको छ, जसका कारण तिहार आइपुग्दासम्म सयपत्री फूल सुकिसक्ने देखिएको छ। फूलको माग हुने समयमा फूल फुलेर पनि सुकिसक्ने भएपछि किसानहरू चिन्तित देखिएका छन्। दशैंको समयमा फूलको प्रयोग र बिक्री कम हुने गर्दछ। काठमाडौँ इचाङ्गो नारायण क्षेत्रका किसानहरूले वर्षौंदेखि फूल खेती गर्दै आएका छन्। यस क्षेत्रका किसानले तिहारलाई लक्षित गरेर उत्पादन गरेको फूल यस वर्ष त्यसै खेर जाने भएको छ। दशैंमा फूलको प्रयोग कम हुने र तिहारसम्म यो फूल रहन नसक्ने भएपछि किसानको आमदानी समेत घट्ने भएको छ। अहिले फूल ढकमक्क फुलिसकेको छ र बढीमा एक हप्तासम्म मात्र बोटमा रहन सक्छ। टिपिसकेको फूल बढीमा तीन दिन मात्र रहन सक्छ। फूलबाट हुने आमदानी घटेपछि तिहार कसरी मनाउने भन्ने अप्ठ्यारो पनि किसानहरूलाई परेको छ। इचाङ्गो क्षेत्रका किसानहरूले फूलको माला, फूलको गुच्छा र थुङ्गा बिक्री गर्दै आएका छन्। अघिल्लो वर्ष एक गुच्छा फूलको 15 रुपियाँका दरले बिक्री गरेका किसानले यो वर्ष 5 रुपियाँले बेच्छु भन्दा पनि ग्राहक पाउन नसकेको गुनासो गरेका छन्। व्यापारीले उहाँ स्वयम्भूतिर पशुपतितिर लान्छन् फुल भोलि बिहान। अहिले चाहिँ हामीले यसरी मुठा बाँधेर राख्ने हो। अब यो 12-13 वटा लानुपर्छ, अनिखेरि 5 रुपियाँ हुन्छ। सिजनमा के अरे पराठको जस्तो भागो भने त 15 रुपियाँ आउँथ्यो। त्यस्तो छ अहिले, डाउन छ भन्नु। त्यति बिक्री हुँदैन, अब यही 1-2 दिन बिक्री भयो भने भयो, भएन भने फेरि सुक्खा सुकेर जान्छ। हजुर, कति हाल्नु भएको छ यहाँ? लगाउने त धेरै छैन, त्यो 5-7 हजार लगाएको छ। त्यो 5-7 हजारमा 2 हजार आउनु पनि गाह्रै छ यसो अलिक। काठमाडौँ उपत्यकामा तिहारको समयमा करिब 25 लाख फूलका माला खपत हुने गरेको छ। यसबाहेक काठमाडौँका साना ठुला मन्दिरहरूमा चाडपर्व बाहेक दिनहुँ हुने नित्य पूजा र दर्शनार्थीले प्रयोग गर्ने फूल उपत्यकाको काठ क्षेत्रबाट आउने गर्दछ। तर यस वर्ष कोरोना संक्रमणका कारण अधिकांश मठ मन्दिर दर्शनार्थीका लागि बन्द हुँदा फूलको व्यापारमा असर परेको छ। इचाङ्गो क्षेत्रसँगै काठमाडौँको दक्षिणकाली छैमले क्षेत्रबाट पनि फूल आउने गर्दछ। यस क्षेत्रको किसानको वैकल्पिक आयको स्रोत पनि फूल नै हो। किसानहरूले सयपत्री, मखमली र गोदावरी फूल उत्पादन गर्दै आएका छन्। व्यावसायिक रूपमा फूल खेती गर्दै आएका किसानहरू पनि फूल बिक्री नभएपछि चिन्तित देखिएका छन्। त्यस्तै यता काठमाडौँको उत्तर पूर्वी क्षेत्र हिउँदे आलुका लागि प्रख्यात छ। किसानहरूले यो वर्षको आलु रोपेर हरियो भइसकेको छ। काठमाडौँको सहरी क्षेत्र कोरोना संक्रमणको जोखिमसँग जुधिरहेको समयमा काठमाडौँको साँखु क्षेत्रका जनता भने हिउँदे आलुको गोडमेलमा व्यस्त देखिएका छन्। बाहिरी मान्छे कमै पुग्ने अनि संक्रमणको जोखिम पनि कम भएकोले किसानहरू निस्फिक्री खेतमा काम गरिरहेका छन्। काठमाडौँको साँखु क्षेत्रको आलु बजार हिस्सा ठूलो नभए पनि वर्षौंदेखि व्यावसायिक खेती नै हुँदै आएको छ। उपभोक्ताले धेरै रुचाउने र बजारको समस्या नभएको कारण किसानहरूले आलु खेती गर्दै आएको बताएका छन्। बढ्दो शहरीकरणको असर साँखु क्षेत्रमा पनि परेको छ। खेती योग्य जमिन प्लटिङ गरी घडेरीमा परिणत हुन थालेपछि किसान चिन्तित बनेका छन्। सरकारले ल्याएको भू उपयोग नीतिले यस्ता खेती योग्य जमिनको खण्डीकरण रोक्न सके साँखु क्षेत्रको मौलिक कृषि प्रणाली जोगिनेछ।
यहाँ छ 50 रुपियाँ दिँदै होला जम्मा सबै गरेर सबै टोटल गरेर 50 रुपियाँ कुरा।